आज मलाई आफ्नो सलुनमा घटेको सानो घटना यहाँ बताउन मन लाग्यो। हिजो हाम्रो सलुनमा एक जोडी कपल आउनु भएको थियो। उहाँहरू हाम्रो भिडियोहरू हेरिरहनु हुँदो रहेछ। टिकटकमा, फेसबुकमा, इन्स्टा, इभन युट्युबमा पनि हेरिरहनु हुँदो रहेछ। हामीले सिकाएको टेक्निकहरू, हामीले गरेको फिनिसिङहरू उहाँहरूलाई मन पर्दो रहेछ। त्यही भएर फलो गर्नुभएको रहेछ। अनि यहाँ पनि आउनुभयो, हेर्नुभयो, एकदमै राम्रो मान्नुभयो। अनि उहाँको मिसेसलाई चाहिँ यहाँ नेल एक्सटेन्सन गर्ने एकदमै ठुलो रहर रहेछ। उहाँले नेल एक्सटेन्सन गर्न रहर लागेको र गर्ने कुरा गर्नुभयो। प्राइस सोध्नुभयो। हामीले बोथ एन्डको 3000 भन्यौँ। अनि 3000 सुन्ने बित्तिकै उहाँको हस्बेन्ड एकदमै डराउनु भयो। ओहो, नेल टाँसेको पनि 3000 भन्नुभयो। उहाँले हेर्दाखेरि चाहिँ उहाँलाई लाग्दैन रहेछ कि 3000 पर्छ, दुईवटा हातमा मात्रै नेल राखेको पनि 3000 पर्छ भन्ने चाहिँ लाग्दैन रहेछ। अनि उहाँ चाहिँ एकदमै सक हुनुभयो। अनि पर्दैन नेल टाँस्न यस्तो भन्नुभयो। उहाँले यति नेल टाँसेको पनि यति भन्नुभयो। नेल एक्सटेन्सनलाई मात्रै नेल लगेर टपक्क टाँसिदिने कुरा हो भन्ने उहाँले सोच्नु भएको रहेछ। अब त्यो कुरा हामीले कसरी बुझाउन सक्छौँ? यत्रो धेरै भिडियोहरू हालिराखेको हुन्छ, भिडियोहरू बनाइराखेको हुन्छ। 2 देखि 3 घन्टासम्मको प्रोसेस हुन्छ। यति धेरै केमिकलहरू, हार्डवर्किङ हुन्छ भन्ने कुरा उहाँले अब बुझ्नै खोज्नु भएन। अब हेरिरहनु भएको भएर पनि बुझ्न सक्नु भएन। त्यसपछि उहाँको मिसेस अलि डिसपोइन्ट हुनुभयो। उहाँलाई एक्सटेन्सन गर्नै मन थियो, कस्तो गर्न एकदमै मन गरेको जस्तो गर्नुभयो। म एक्सटेन्सन नगरी जान्न भन्नुभयो। तर हस्बेन्डले चाहिँ गर्नु पर्दैन भन्नुभयो। बाहिर गएर नि कुरा गर्नुभयो, एकछिन सल्लाह गर्नुभयो, छलफल गर्नुभयो। फेरि आउनुभयो, अलि मिलाइदिनु न यताउता भन्नुभयो। मिलाउन त अब धेरै त्यस्तो मिलाउन मिल्ने गरेर त हामीले प्राइस राखेको नै हुँदैनौँ। उहाँलाई देखेर मलाई पनि अलिकति कस्तो कस्तो अनुभव भयो। उहाँलाई एकदमै एक्सटेन्सन गर्नै मन थियो। त्यसपछि उहाँलाई मैले प्रेसन नेल गर्नु भने। प्रेसन नेलको पनि उहाँको हस्बेन्डले 1500 मा गरिदिन्छु नि त भन्दा पनि धेरै भयो भन्नुभयो। अनि एकदमै धेरै भएको जस्तो कुरा गर्नुभयो। उहाँको हिसाबमा 1500 धेरै पनि हुनसक्छ। आफै बढेर आउने, आफैले पाल्दा पनि हुने जस्तो देखिने नेललाई यत्तिकै 1500 हालेर लगाउनु पर्दाखेरि, जोड्नु पर्दाखेरि उहाँलाई नराम्रो लाग्यो। यस्तै कुरा गर्नुभएको थियो उहाँले। त्यसपछि हामीले चाहिँ अब 1500 भन्दा कम चाहिँ गर्न सक्दैनौँ भन्यौँ। अनि उहाँहरूले एकदमै सल्लाह गरिसकेपछि प्रेसन नेल गरेर जानुभयो। उहाँलाई मन पनि पर्यो, एकदम खुसी हुनुभयो उहाँको मिसेस चाहिँ। तर उहाँहरूको त्यो कन्भर्सेसन, त्यो प्रेसन नेल गर्दाखेरि लागेको त्यति धेरै टाइम, जुन डिसिजन गर्न लागेको टाइम, त्यो देखेर मलाई कस्तो फिल भयो। उहाँले आफ्नो मिसेससँग कुरा गर्दाखेरि कस्तो नराम्रो लाग्ने गरेर, नराम्रो सुनिने गरेर भन्नुभयो। घरमै बसेर भाँडा धुने त हो नि, किन यत्रो नङ हाल्नु पर्यो? अनि भाँडा धुनलाई किन लामो नङ चाहियो? यस्तो भन्नुभयो। हामी आफूमा डिपेन्ड हुनुपर्छ। आफैले आफ्नो खर्च जति चाहिँ आफैले चलाउन सक्ने हुनुपर्छ। एटलिस्ट परिवारलाई सहयोग गर्न नसके पनि आफ्नो मेकअपको सामान, आफ्नो ड्रेसअप र आफूलाई चाहिएको कुरा आफैले गर्न सक्यौँ भने यति धेरै डिसपोइन्ट हुनु पर्दैन। यो घटना मेरो पार्लरमा पहिलोचोटि भएको होइन, धेरैचोटि भइराखेको छ। धेरैजना आउनुहुन्छ, आफूलाई गर्न मन लागेको कुराहरू, आफूलाई लगाउन मन लागेको कुराहरू गर्न खोज्नुहुन्छ। तर कुरा आउँछ परिवारको, हस्बेन्डको, त्यस कारणले उहाँहरूले गर्न पाउनुहुन्न त्यो काम। त्यसैले तपाईँ पनि घरमा यसै बस्नुभएको छ र केही काम सिक्ने भन्ने सोच राख्नुभएको छ भने पेरुज ब्युटी पार्लरलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी कहाँ विभिन्न कोर्सहरू सञ्चालनमा छन्, अथवा कोर्सपछि हामी जब पनि ग्यारेन्टी गर्छौँ। सानो ठुलो जस्तो जब भए पनि हजुरले आफूले आफूलाई पुग्ने कमाउनु भयो भनेदेखि त्यो एकदमै ठुलो कुरा हो।